नमस्ते, वेलकम। तपाईहरुको स्वागत छ यो भिडियोमा। र अहिलेको सिचुएसन जो हाम्रो हालात छ त्यो हालात हेरेर मलाई यो भिडियो बनाउनु जरुरी जस्तो लाग्यो र मैले यो भिडियो बनाउँदै छु तपाईहरुको लागि। र यो भिडियो बनाउने खास मकसद चाहिँ के हो भन्दाखेरि अहिले हामी सबैहरुको हातमा हाम्रो क्लाइन्ट्सको प्रिमियमहरु स्टक भइरहेको छ। हामीले त्यो प्रिमियमहरु डिस्बर्स गर्न सकेको छैन हाम्रो LIC मा र यो कारणले चाहिँ अहिले हाम्रो हातमा धेरै प्रिमियमहरु स्टक भइरहेको छ र यो अलिकति चिन्ताको विषय पनि हो, किनकि हाम्रो हातमा धेरै पैसा हुन्छ र यो धेरै पैसा हातमा हुँदाखेरि अब कतै हराउला भनेर या कतै मिसप्लेस हुने सम्भावना ज्यादा हुन्छ है। र यो भिडियोमा म तपाईहरुलाई अनलाइन प्रिमियम पे कसरी गर्ने र अनलाइन प्रिमियम पेमेन्टको लागि चाहिँ कुन चाहिँ स्टेपहरु तपाईहरुले जान्नु जरुरी छ यो विषयमा चाहिँ म तपाईलाई अलिकति सर्ट डिस्क्रिप्सन म तपाईलाई दिन चाहन्छु यो भिडियोको मार्फत तपाईहरुलाई। र यो अनलाइन प्रिमियम पेमेन्टको लागि तपाईहरुलाई एउटा राम्रो स्मार्टफोन हुनु पर्यो तपाईको हातमा र राम्रो स्मार्टफोनको साथमा तपाईको इन्टरनेट कनेक्सन पनि एकदमै राम्रो हुनु पर्यो, जसले तपाईले अब जब तपाईले अब LIC of India को जुन चाहिँ हाम्रो वेबसाइट छ त्यो वेबसाइटमा तपाई लगइन गर्दाखेरि पस्दाखेरि तपाईलाई अलिकति प्रिमियम पेमेन्ट तपाईको क्रेडिट कार्ड, डेबिट कार्ड या तपाईको अनलाइन बैंकिङ को थ्रुबाट त्यो पेमेन्ट हुँदाखेरि कतै केही नअड्कोस् भनेर चाहिँ तपाईको हातमा चाहिँ एउटा राम्रो फोन र राम्रो इन्टरनेट कनेक्सन हुनुपर्छ। अनलाइन प्रिमियम पेमेन्टको लागि तपाईको हातमा एउटा राम्रो स्मार्टफोन हुनु पर्यो, तपाईको इन्टरनेट कनेक्सन पनि राम्रो हुनु पर्यो है। र यो दुईटा चीज राम्रो छ भने चाहिँ तपाईको अनलाइन पेमेन्ट चाहिँ सजिलो तरिकाले हुन्छ। र यो प्रोसेसमा यो अनलाइन पेमेन्ट प्रोसेसमा तपाईले तपाईको क्लाइन्ट को ATM कार्ड यानी कि तपाईको क्लाइन्ट को डेबिट कार्ड या क्रेडिट कार्ड तपाईले माग्नुहोस् र क्लाइन्ट को नै डेबिट कार्ड या क्रेडिट कार्डबाट चाहिँ तपाईले यो उहाँको प्रिमियम चाहिँ पेमेन्ट गर्ने कोशिश गर्नुहोस्। र यो जुन चाहिँ स्क्रिन तपाईले हेर्नु हुँदैछ यो मोबाइलको स्क्रिन, यो स्क्रिनमा तपाईले स्टेप बाइ स्टेप प्रोसेस म सिकाउँछु तपाईलाई र तपाईले यो फलो गर्न सक्नुहुन्छ र यसलाई डाउनलोड गरेर तपाईले बार-बार तपाईले मेनी टाइम्स तपाईले अब हेरेर तपाईले यो प्रोसेसले सिक्न सक्नुहुन्छ। तपाईले अब यो अनलाइन पेमेन्टको लागि जुन चाहिँ प्रोसेस छ स्टेप बाइ स्टेप म तपाईलाई स्क्रिनमा देखाउँछु। तपाईले स्क्रिन राम्रोसँग हेर्नुहोस् र तपाईले हुन सक्यो भने तपाईकोमा हेडफोन छ भने चाहिँ एकदमै राम्रो। र तपाईले मेरो यहाँ देख्नु हुँदैछ एउटा स्क्रिन आएको छ सानो मोबाइलमा। यो स्क्रिन तपाईको फोनको स्क्रिन जस्तै नै छ र तपाईको स्क्रिन यसरी देखिन्छ र यो स्क्रिनबाट तपाईले गुगल क्रोम लाई क्लिक गरेर सर्च बारमा गएर तपाईले licindia.in टाइप गरेर सर्च गर्नुहोस् र यो सर्च गर्ने बित्तिकै तपाईले हाम्रो LIC of India को पेज भेटाउनुहुन्छ र LIC को जुन चाहिँ पेज तपाईले भेटाउनुहुन्छ त्यसलाई स्क्रल गरेर मुनि जानुहोस् र तपाई एक जग्गा आएर रोक्नुहोस् जहाँ तपाईको पे प्रिमियम अनलाइन लेखेको हुन्छ। तपाईले देख्न सक्नुहुँदैछ रेड एरोले मार्क गरिरहेको छ। यो पेजले क्लिक गर्नुहोस् र त्यसपछि तपाईले नेक्स्ट पेजमा लान्छ यो साइटले र यो साइटको नेक्स्ट पेजलाई अलिकति माथि स्क्रल गर्नुहोस्। त्यहाँ तपाईले देख्नुहुन्छ पे डाइरेक्ट विदाउट लगइन र यसले क्लिक गर्नुहोस् तपाईले फेरि र यसले क्लिक गरेपछि र यो नयाँ पेज तपाईले देख्नु हुँदैछ र यो पेजमा प्लिज सेलेक्टमा तपाईले क्लिक गर्नुहोस्। रेड एरोले तपाईले देखाइरहेको छ र यसले क्लिक गरेपछि तपाईको बटममा हेर्नुहोस् मुनि त्यहाँ पनि तपाईले क्लिक गर्नुहोस् र डन गरिदिनुहोस्। तपाईले यो गर्ने बित्तिकै तपाईको नेक्स्ट पेज खुलिन्छ। यो पेजमा चाहिँ तपाईले प्रोसिडमा क्लिक गर्नु पर्यो। त्यसपछि तपाईको एउटा नयाँ पेज खुलिन्छ।
यो पेजमा तपाईले तपाईको पोलिसी नम्बर हाल्नुहोस्, त्यसपछि प्रिमियम अमाउन्ट हाल्नुहोस् विदाउट जीएसटी, त्यसपछि तपाईको डेट अफ बर्थ हाल्नुहोस् एज पर डिड, त्यसको मुनि तपाईले आफ्नो इमेल आइडी पनि दिनुहोस् र तपाईको भ्यालिड फोन नम्बर पनि दिनुहोस्। त्यसपछि तपाईले सबमिटमा क्लिक गर्नुहोस्। यो पेजलाई तपाईले राम्ररी हेर्नुहोस् र यसको टर्म्स एन्ड कन्डिसन पनि पढ्नुहोस् र बटममा आई एग्री को बक्समा तपाईले क्लिक गर्नुहोस् र सबमिट गरिदिनुहोस्। यो अलर्ट अप्सनलाई पनि तपाईले ओके मा क्लिक गरिदिनुहोस्। अब यो पेजमा तपाईले देख्नुहुन्छ यसमा टोटल तपाईको प्रिमियम र तपाईको जीएसटी पनि तपाईको यसमा एड गरेको हुन्छ र बटममा गएर तपाईले प्रोसिड मा क्लिक गर्नुहोस् र तपाईको यो अब नेक्स्ट पेजमा तपाईको फाइनल अथेन्टिकेसन हुन्छ र यसको बटममा चेक एन्ड पे जो लेखेको छ त्यसको माथि तपाईले क्लिक गरिदिनुहोस्। अब तपाई आउनुभयो गेटवेमा र यो गेटवेबाट चाहिँ तपाईको बैंक एकाउन्टमा पस्नुहुन्छ र तपाईले यहाँ अप्सन चुज गर्नुहोस् कुन तरिकाले तपाईले पेमेन्ट गर्नुहुन्छ र यो चुज गरेपछि तपाईले यो स्क्रिन तपाईले देख्नु हुनेछ र यो स्क्रिनमा यो पेजमा चाहिँ तपाईले आफ्नो क्रेडिट कार्ड या डेबिट कार्डको डेटा चाहिँ तपाईले हाल्नु पर्यो। कार्ड नम्बर भयो, तपाईको एक्सपायरी डेट भयो कार्डको ब्याक पछाडिपट्टि सीवीसी नम्बर 3 डिजिटको हुन्छ त्यो हाल्नु पर्यो र कार्डमा तपाईको जुन चाहिँ नाम लेखेको छ त्यो हाल्नु पर्यो। त्यसपछि तपाईले मेक पेमेन्टमा क्लिक गर्नु पर्यो। सो डियर फ्रेन्ड्स, हामी यो भिडियोको अन्तिम चरणमा आइपुगेका छौं र म आशा राख्छु तपाईले यो भिडियो मन पराउनु भयो र यो भिडियोबाट तपाईले धेरै भनेपछि चाहिँ अब यो अनलाइन पेमेन्ट सिस्टम तपाईले सिक्नु भयो होला र म रिक्वेस्ट गर्छु सबैसँग, किनकि अहिले हाम्रो लकडाउन जुन चाहिँ प्रोग्रेस छ हाम्रो अहिले कन्ट्रीमा, यो लकडाउनको दौरान तपाईहरुले यो अनलाइन पेमेन्ट सिस्टमलाई अलिकति यसमाथि अलिकति इन्ट्रेस्ट लिनुहोस् र यो कोही पनि क्लाइन्टको प्रिमियम चाहिँ नछुटोस् या तपाईको हातमा स्टक नहोस् है प्रिमियम। र म आशा राख्छु तपाईहरुले यो मेरो सानो भिडियो मन पराइदिनु भयो भनेर। सो डियर फ्रेन्ड्स, हामी एकदमै अब चाहिँ लास्ट चरणमा आइपुगे र थ्यांक यू सो मच। प्लिज तपाईले यो सिस्टमलाई फलो गर्नुहोस्, यहाँबाट सिक्नुहोस् र तपाईले आफ्नो कामलाई प्रिमियम पेमेन्ट सिस्टमलाई चाहिँ अलिकति इजी बनाउनुहोस्। थ्यांक यू सो मच।